माथि इन्द्र भगवानलाई भेट्न जानला तिमी जस्ता स्वाहनी हुनु भन्न त इन्द्रको स्वाहनी भएर अप्सराहरूलाई नचाएर खान्छु म ज्वाइँलाई भनेर यसो बैङ्कबाट लोन मिलाइदिएन छोरी ज्वाइँ साहब त लोन साखाकै त हाकिम म्यानेजर साहब के गर्दै हो सिन्छ होला म यहाँ सेवाग्राहीहरूसँग बृहत छलफल गरिरहेछु मेरो त्यो कर्जा शाखामा कोही भाले बोकेर आउने कोही बाख्रो बोकेर आउने इमान्दार पूर्वक काम गर्दा कसैले उपहार दिन्छ भने त ईर्ष्या के नि उपहार त दिनै पछि ल्याउनु पर्छ है बाबा समुद्रबाट एक लोटा पानी झिक्दा के नै फरक पर्छ तपाईलाई कस्तो त्रिपट डाक्टर छ कुखुरा पनि हराएको हराइ छ खसी बोका पनि हराएको हराइ छ मलाई त त्यो धुर्मुसे माथि शङ्का छ मलाई त त माथि शङ्का छ यो घाट चाहिँ काम हरेछ कस्तो चाम्रो माथि रहेछ यसको रास खाने चाहिँ कहाँ होला यो गर्दै कस्तो रमाइलो छ है खै त खै त खै त के हर्जन त्यो हर्जन त कहाँ मैले तिर्ने हो त नि पुराना नेपाली चलचित्रका गीत बनाउने गीतकार र सङ्गीतकारले तिर्नु पर्छ साह्रै इमान्दार लाग्यो थ्याङ्क यू सो मच मेरो सिद्धान्त चाहिँ के हो भने इमान्दार पूर्वक काम गर्ने लपन सपन केही नगर्ने आफ्नो ड्युटी पनि राम्रोसँग गर्न सक्दैनस् ल गेट भरे जिन्दगी नै मकैको घोगा जस्तै भयो भोलिबाट म जागिरमा गइनँ भने म आफै तिमीलाई झुन्डाउँछु सुन्ताली मेरो मतलब म आफै झुन्डिन्छु सुन्ताली अबदेखि तेरो ड्युटी चौबिसै घन्टा यसले मेरी स्वास्नी फटाउने नै विचार गर हे भगवान् तिम्रो मलाई बोलाउने इच्छा थियो कि थिएन म चाहिँ अहिले नआइ नसक्ने भए माथि जाडो होला हिटरको पनि व्यवस्था गर है म यहाँबाट हिँडेँ